नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। संघीय संसदमा फेरि प्रतिपक्ष एमालेको अवरोध, अर्थमन्त्रीको राजीनामा र बजेटबारे संसदीय छानबिन गठन गर्न माग। गठबन्धनमा बसेर चुनाव लड्दा 7 समस्या देखिएको एकीकृत समाजवादीको ठहर, अरू दलले इमानदारिता नदेखाएको आरोप। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे शंका नगर्न परराष्ट्र मन्त्रीको आग्रह, एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय नभएको दाबी। बढीमा मंसिरको पहिलो सातासम्म आम चुनाव गर्ने तयारीमा निर्वाचन आयोग, भोलिदेखि मतदाता नामावली संकलन। र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा आज राति ओमानसँग भिड्दै नेपाल, सान्तोना जित निकाल्ने लक्ष्य। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमाले पुनः संसदमा अवरोध सिर्जना गरेको छ। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै एमाले संसदमा अवरोध सुरु गरेको हो। बजेट निर्माण गर्ने क्रममा अर्थमन्त्रीले करका दर हेरफेर गर्न मूक मान्छे पठाएको भन्दै संसदीय छानबिन समिति गठन गर्न माग पनि एमाले गरेको छ। समिति गठन नभएसम्म संसदको अवरोध कायम रहने एमालेको जिकिर छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि मंगलबार चल्दा चल्दैको संसद बैठक स्थगित भएको छ। नेकपा एमाले संसदमा अवरोध गरेपछि संसद बुधबार सम्मका लागि स्थगित भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले बुधबार बिहान 11 बजे सम्मका लागि बैठक स्थगित गरेका हुन्। विनियोजन विधेयकमाथिको छलफलका बाँकी प्रक्रिया बुधबारको बैठकमा जारी रहने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिए। छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मान्य मन्त्री एवं सम्माननीय प्रधानमन्त्रीबाट उत्तर दिने कार्यक्रम मिति 2079 असार 1 गतेको बैठकमा हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 साल असार 1 गते बुधबार 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। एमाले बजेट निर्माण गर्ने क्रममा अर्थमन्त्रीले करका दर हेरफेर गर्न अमुक मान्छे पठाएको भन्दै संसदीय छानबिन समिति गठन गर्न माग राख्दै संसदमा अवरोध गरेको थियो। समिति गठन नभएसम्म संसदको अवरोध कायम रहने एमाले प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। जब मन्त्रीज्यूको काम क्रियाकलापमाथि यति गम्भीरतापूर्वक प्रश्न उठिसकेपछि फेरि हामी नेकपा एमालेको तर्फबाट उहाँका जवाफहरू सुन्न र उहाँको यो विषयमा छलफल गर्न बिल्कुलै तयार छैनौँ सभामुख महोदय। त्यसो भएको हुनाले आजको यो कार्यसूचीबाट यो हटाइयोस् र त्यसपछि मात्रै हामी अरू मन्त्रालयसँग सम्बन्धित कुरामा बस्छौँ, छलफल गर्छौँ। सभामुख महोदयको आग्रह हामी स्वीकार गर्छौँ। मंगलबारको बैठकमा नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा पनि माग गरेको छ। मंगलबार नै अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको भन्ने कुरा अत्यन्तै भ्रामक, झुटो र कपोकल्पित भएको भन्दै त्यसको खण्डन गरेका छन्। प्रतिनिधि सभा बैठकमा समय माग गरेर बोल्दै बजेट निर्माणका लागि अर्थ मन्त्रालयमा अर्थ सचिव र राजस्व सचिवको नेतृत्वमा टिम परिचालन हुने र उनीहरूले तयार गरेको बजेटमा अर्थमन्त्रीको हैसियतमा आफूले सरकारको नीति तथा भिजन मात्रै दिने अधिकार भएको र सोही अनुसार काम गरेको जिकिर गरेका थिए। बजेट निर्माण गर्दा राजस्वको दरहरू गर्न कुनै मान्छे रातको 12 बजे आएर चलखेल गर्यो भन्ने सन्दर्भमा जुन विषय उठेको छ, यो अत्यन्त भ्रामक, कपोलकल्पित एउटा झुट्टा कथा बनाइएको छ। यसको म खण्डन गर्न चाहन्छु, खारिज गर्न चाहन्छु। र मन्त्रालयका जिम्मेवार पदाधिकारी भन्नाले सचिवज्यूहरूको नेतृत्वमा, राजस्व सचिवको नेतृत्वमा राजस्व सम्बन्धी तयारी र अर्थ सचिवको नेतृत्वमा र अर्थ सम्बन्धी तयारी र राजस्व सम्बन्धी तयारी दुवै तयारी पनि हुने गरी कार्यविभाजन हुने, कमिटीहरू बन्ने र ती कमिटीहरूले नै ती कुराहरूलाई प्रक्रियागत रूपमा टुङ्ग्याउने भएको हुनाले ती कुरा त्यसरी नै
त्यसरी नै सम्पन्न भएको कुरा म स्पष्ट गर्न चाहन्छु। सञ्चार माध्यममा अर्थमन्त्री शर्माले बजेट निर्माण र करको दर हेरफेर गर्न अमुक मान्छे खटाएको विषयमा समाचार प्रकाशित भएको थियो, जसको खण्डन सोमबार नै अर्थ मन्त्रालयले गरिसकेको छ। मंगलबार पनि अर्थमन्त्री शर्माले त्यसको खण्डन गरेका थिए, तर एमाले भने मन्त्रीको खण्डन चित्त बुझ्दो नभएको भन्दै संसदीय छानबिन समिति गठन गर्न माग गरेको हो। समिति गठन नभएसम्म संसदको अवरोध कायम रहने एमालेको निष्कर्ष छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनभित्र 7 प्रकारको समस्या देखिएको बताउनु भएको छ। पार्टीको स्थायी कमिटी बैठकमा आज स्थानीय तह निर्वाचनको समीक्षा प्रस्तुत गर्दै अध्यक्ष नेपालले 7 प्रकारको समस्या देखिएको उल्याउनु भएको हो। गठबन्धन गर्न नचाहने, गठबन्धनमा भएको निर्णय कार्यान्वयन नगर्ने, गठबन्धनभित्र उपगठबन्धन गर्ने, गठबन्धन भएका स्थानमा इमानदारीपूर्वक भोट नहाल्ने, गठबन्धन बाहिरको दलसँग चुनावी तालमेल गर्ने र गठबन्धनमा रहेका दलहरूमा सहकार्यको भावना कमजोर हुने समस्या देखिएको थियो। उहाँले गठबन्धनलाई आफ्नो हितमा प्रयोग गर्न चाहने प्रविधि देखिएको र यो प्रविधि कांग्रेस र माओवादी केन्द्रमा बढी देखिएको पनि उल्लेख गरेका छन्। नेता नेपालले यो निर्वाचनमा बलियो र व्यवस्थित संगठन नै निर्माण गर्नुपर्छ भन्ने ठूलो शिक्षा प्राप्त भएको उहाँले बताउनुभयो। वाम एकता र तालमेलको बहस उठिरहेका बेला एमाले नेताहरूले त्यसको सम्भावना नरहेको दावी गरेका छन्। माओवादी केन्द्र र एमालेका दोस्रो तहका नेताहरूको पछिल्लो भेटघाट र छलफलले एकता र तालमेलको वातावरण बनिरहेको आकलन गरिरहेका बेला नेताहरूले त्यसको सम्भावना नरहेको जिकिर गरेका हुन्। नेताहरूले कांग्रेससँग बार्गेनिङ गर्न अन्य दलहरूले वाम एकताको मुरली फुकेको पनि बताएका छन्। वाम एकता र तालमेलको बहस जोड तोडले उठिरहेको अहिलेको माहौलमा माओवादी पृष्ठभूमि भएका तर नेकपा विभाजनपछि एमालेमै रहेका नेताहरूले वाम तालमेल नहुने जिकिर गरेका छन्। मिडिया खपतका लागि जसले वाम एकता हुने माहौल बन्दैछ भनेर भने पनि त्यो सम्भव नरहेको उनीहरूको दाबी छ। पूर्व मन्त्री एमाले स्थायी कमिटी सदस्य मणिचन्द्र थापाले माओवादी केन्द्र र एमालेका दोस्रो तहका नेताहरूको पछिल्लो भेट र छलफल चिया गफ मात्रै रहेको पनि बताएका छन्। उनले मुख्यतः एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समान धारणा नबनाउँदासम्म वाम एकता नहुने र त्यस्तो समान धारणा तत्काल दुवै नेताले बनाउने अवस्था नरहेको पनि जिकिर गरेका छन्। अहिले सम्भावना पनि छैन र आवश्यकता पनि छैन, किनभने यसको 3 वर्ष 3.5 वर्ष अगाडि वामपन्थी गठबन्धन मात्र होइन, नेपालको सबभन्दा 2टा ठुला पार्टीहरू नेकपा बनाए। एउटा नेकपा फुटेर चाहिँ 3 टुक्रा भइसकेपछि यसको चाहिँ समाजमा यति ठुलो ब्याड इम्प्रेसन छ। त्यो इम्प्रेसनलाई पहिले हामीले अहिले वामपन्थी गठबन्धनको नामबाट फेरि चाहिँ त्यो इम्प्रेसनलाई हामीले कायम गर्न सक्दैनौँ र त्यो टुटफुट चाहिँ समाजको निम्ति ऋणात्मक भयो। त्यस्तै नेता थापाले नारायण काजी श्रेष्ठ र केपी ओली बीचको आइतबारको भेट सामान्य भेट रहेको दावी गरेका छन्। माओवादी केन्द्रको आन्तरिक समस्याका कारण नारायण काजीलाई ओली भेट्नुपर्ने बाध्यता भएको हुन सक्ने, तर त्यो भेटले राष्ट्रिय राजनीतिमा गुणात्मक प्रभाव नपार्ने उनको ठहर छ। अरू दोस्रो पिँढीका नेताहरूले कहाँ कति छलफल गरे त्यो उनीहरूको चाहिँ मलाई लाग्छ तिनीहरूको कफी गफ मात्र, कुनै एजेन्डा र पार्टीको निर्णय अनुसार होइन। अब हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली र नारायण काजी श्रेष्ठको कुरा अलिकति इम्पोर्टेन्ट हुनसक्छ। त्यो विशेष त चाहिँ माओवादीभित्र चाहिँ जो समस्याहरू नयाँ ढङ्गको माओवादीभित्र समस्या आएको छ, त्यो समस्याले सायद नारायण काजी श्रेष्ठलाई चाहिँ ओली कमरेडसँग चाहिँ आउनुपर्ने चाहिँ एउटा स्थिति सिर्जना गर्यो होला। घनश्याम भुषाल माथिको कारबाहीको विषयमा भने सचिवालयको सोमबारको बैठकमा त्यस विषयले प्रवेश नपाएको उनको भनाइ छ। सचिवालयको सोमबारको बैठकमा विषयले प्रवेश पाउनु पर्नेमा त्यो विषयले प्रवेश नपाउनुले कारबाहीको चरणसम्म सिफारिस नपुगेको हुन सक्ने थापाको
आकलन छ। होइन त्यो कारबाहीको चरणसम्म कारबाहीको गर्ने चरण त्यसले को स्थिति नभएको कारणले चाहिँ त्यसलाई त्यति धेरै भ्यालु दिएन होला जस्तो लाग्छ मलाई चाहिँ। थापा माओवादी केन्द्र परित्याग गरी एमालेमै रहेका नेता हुन्। एमाले स्थायी कमिटी सदस्य समेत रहेका उनी केपी ओली प्रधानमन्त्री हुँदा खानेपानी मन्त्री बनेका थिए। उनै मणि थापासँगको अन्तर्वार्ता आज 9:10 ग्लोबल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको विषयमा शंका नगर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा परराष्ट्र मन्त्रालयका लागि विनियोजित बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री खड्गाले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणलाई शंकाको दृष्टिले नहेर्न आग्रह गर्नुभएको हो। उहाँले देउवाको अमेरिका भ्रमणका क्रममा एसपीपी सम्झौता हस्ताक्षर गर्ने कार्यक्रम तय नभएको बताउनुभयो। उहाँले नेपालको स्वाधीनता स्वतन्त्रतालाई ध्यान दिएर भ्रमण हुने भन्दै सरकार सार्वभौम सत्ता स्वाधीनताप्रति गम्भीर रहेको बताउनुभयो। गति प्रदान गर्न सम्बन्धका नयाँ आयामहरू पहिला नै यस्ता भ्रमण तथा छलफलहरू अपरिहार्य हुन्छन्। उच्च राजनीतिक तथा कूटनीतिक तहमा हुने भ्रमणको आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन अझ महत्त्वपूर्ण रहने कुरा मान्य सदस्य सचिवहरूलाई जानकारी रहेकै विषय हो। यस्ता भ्रमण तथा भेटघाटका विषयलाई संशयको दृष्टिले नहेरिदिनु हुन म आग्रह गर्न चाहन्छु। मन्त्री खड्गाले अमेरिकी जर्नेलको नेपाल भ्रमण स्टेट पार्टनरशिप प्रोग्राममा हस्ताक्षरका लागि नभएको बताउनुभयो। उहाँले जर्नेलको भ्रमणमा कुनै एसपीपीमा हस्ताक्षर अर्थात् अमेरिकी सैनिक गठबन्धन गर्ने विषय हल्ला मात्रै भएको दावी गर्नुभयो। प्रोग्राम स्टेट पार्टनरशिप अमेरिकाको फेडरल गभर्मेन्ट र स्टेटको बिचमा उनीहरूको सैन्यको जुन प्रोग्रामहरू छ ती प्रोग्रामहरूलाई खास गरेर उनीहरूले यो मानवीय सहयोगमा प्राकृतिक प्रकोपलाई सम्बोधन गर्ने क्रममा प्रयोग गर्ने र सांस्कृतिक क्षमताहरू आदान प्रदानहरू गर्ने अभिवृद्धि गर्ने कुराहरूको कन्सेप्ट रहेको यो स्टेट पार्टनरशिप प्रोग्राम। मन्त्री खड्गाले सांसदहरूलाई सञ्चार माध्यममा आएका हल्लाको पछि नलाग्न समेत आग्रह गर्नुभएको छ। अब पालो ग्लोबल भोइसको। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भ्रमणसँगै विभिन्न विषयमा सम्झौता हुने र संयुक्त सैनिक अभ्यास हुने चर्चा चलिएको छ। यो विषयमा विभिन्न शंका र उपशंका पनि व्यक्त गरिँदैछ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, अमेरिकी सेनासँग संयुक्त अभ्यास गर्ने सरकारको निर्णयलाई के भन्नुहुन्छ? जनताहरूले हरेक कुरामा दुःख आन्दोलन गर्यो। हरेक चिजहरू अब नराम्रैकै लागि नै होला जनताले आन्दोलन गरेको। राम्रो थियो भने त अब हरेक पक्षमा राम्रो हुनुपर्ने हो। त्यसले गर्दाखेरि अब नराम्रै नै हो भन्ने लाग्छ मलाई चाहिँ। एमसिसी चाहिँ अब यो नेपालको हितमा जहाँसम्म लाग्छ राम्रो छैन। पहिला पनि अब अमेरिकन सेनाहरू नआएको होइनन्। अब हाम्रो नेपाली सेनाहरू पनि अमेरिकन मातहतमा चाहिँ शान्ति सेनामा गइराखेकै छन्। अब चाहिँ आउने जाने भन्ने कुरो त अब अलिकति बढो भन्ने कुरा हो। अब त्यसमा चाहिँ नि अब नेताहरूले यहाँ चाहिँ अलिकति राजनीतिक चलखेल पनि होला। अन्तर्राष्ट्रिय पहिलादेखिको अब हाम्रो देशमा आफ्नो तरिकाले आफ्नो उसमा उभिएर चाहिँ यहाँको नेताहरूले गरेको जस्तो लाग्दैन। प्राय गरेर चाहिँ अन्तर्राष्ट्रिय मामला चाहिँ अमेरिकाले इन्डियालाई भनेर होस्, इन्डियाले चाहिँ जे भनेर पनि यहाँ चाहिँ अलिकति उनीहरूकै हालीमुहाली जस्तो देखिन्छ। नेपालको राष्ट्रियतामा त धेरै असर गर्छ हैन। अब मेरो बुझाअनुसार त एमसिसी पास हुनै नपर्ने हो हैन। अब के भएर एमसिसी पास भयो त त्यो हामीलाई पनि थाहा छैन हैन, त्यो उनीहरूको कुरा हो। तर अब यस्तै भएर जाने हो भने चाहिँ जस अब देशको सम्पदाहरू चाहिँ सिधिँदै जान पनि सक्छ। यो देश दुर्घटनामा जानको लागि हो। यो नेताहरूको कामै यस्तो गर्ने रहेछ। देशलाई माया नहुने नेताहरूले चाहिँ आफ्नो देशले जुन जे गरे पनि हुन्छ हाम्रो देशमा के चाहिँ चिज हुँदैन। हामीले मेहनत गरायो भने हाम्रो देशमा जे पनि छ, जे पनि हुनसक्छ। हाम्रो अरू देशको मान्छे ल्याएर गर्नुपर्ने कुनै पनि जरुरी छैन। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज।
निर्वाचन आयोग नेपालले आगामी मङ्सिर महिनाको पहिलो सातासम्म प्रदेश र संघीय निर्वाचन गर्ने गरी तयारी थालेको छ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आसन्न प्रदेश र संघको निर्वाचन आगामी मङ्सिर महिनाको पहिलो सातासम्म गर्ने गरेर आन्तरिक तयारी थालेको बताउनु भएको हो। उहाँले आयोगले एकै चरणमा निर्वाचन मङ्सिरको पहिलो सातासम्म निर्वाचन गर्ने गरी आन्तरिक तयारी गरेको पनि बताउनुभयो। आयोगको अब आन्तरिक र अनौपचारिक छलफलमा अहिले पनि आयोग एकै चरणमा निर्वाचन हुनुपर्छ भन्नेमै छ र एकै चरणमा निर्वाचन गर्दा मङ्सिरको फर्स्ट विकसम्म निर्वाचन गर्ने गरी आन्तरिक तयारी गरेको छ र अब यस सम्बन्धमा आयोगले सरकारलाई निर्वाचन कानुनहरू बमोजिम आयोगको परामर्शमा सरकारले निर्वाचनको तिथि घोषणा गर्ने भएको हुनाले आयोगले परामर्श मैले अहिले भने बमोजिम परामर्श दिने गरी आयोगले आन्तरिक तयारी गरिराखेको छ। प्रवक्ता पौडेलले आयोगले सरकारलाई निर्वाचन कानून बमोजिम दिएको परामर्शमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने भएकाले आयोगले आन्तरिक तयारी गरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन आयोग नेपालले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनलाई मध्यनजर गरी असार 1 गतेदेखि मतदाता नामावली संकलन र अध्यावधि गर्ने कार्यक्रम सुरु गर्ने पनि बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले 15 असारसम्म 80,000 मेट्रिक टन मल उपलब्ध हुने दावी गर्नुभएको छ। कृषि मन्त्रालयको विनियोजित बजेट सम्बन्धमा प्रतिनिधि सभामा भइरहेको मन्त्रालयगत छलफलमा उठेको प्रश्नको जवाफ दिँदै उहाँले यसै पालिबाट किसान पेन्सन सुरु गर्ने पनि बताउनु भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले 15 असारसम्म 80,000 मेट्रिक टन मल उपलब्ध हुने दावी गरेका छन्। कृषि मन्त्रालयको विनियोजित बजेट सम्बन्धमा प्रतिनिधि सभामा भइरहेको मन्त्रालयगत छलफलमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले साल ट्रेडिङ सङ्घको ठेक्का लगाएको मल 15 असारसम्म आइपुग्ने दावी समेत गरे। डिएपी र युरिया मल 80,000 मेट्रिक टन 15 असारसम्म आउने र हाल मौजात 14,000 मेट्रिक टन रहेको समेत मन्त्री यादवले जानकारी दिए। भारतसँगको G2G मार्फत खरिद गरिएको मल पनि छिट्टै ल्याउन पहल भइरहेको उनले जिकिर गरे। त्यसो त मन्त्री यादवले किसानलाई रासायनिक मलको सट्टा नानो युरिया मल प्रयोग गर्न सुझाएका छन्। भारत सरकारसँग जुन 1.5 लाख मेट्रिक टनको थियो, यसपालि हामीले त्यहाँ जाँदाखेरि माननीय मन्त्रीसँग कुरा हुँदाखेरि भारत सरकारको मन्त्रीसँग कुरा हुँदाखेरि 3.5 लाख मेट्रिक टन थप्ने काम भएको छ र त्यसको लागि प्रक्रिया यहाँबाट पठाउनु पर्ने हुन्छ। त्यसकारणले प्रति साल भारत सरकारले 5 लाख मेट्रिक टन युरिया र डिएपी मिलाएर दिने हो जति हाम्रो आवश्यकता छ। अहिले नेपाल सरकारको अहिले 5 लाख छ भने 5 लाख भारत सरकारले दिने चाहिँ आश्वासन दिएको हो। मन्त्री यादवले नेपालमा रासायनिक मल कारखाना खोल्ने मोडालिटी चाँडै टुङ्गिने अवस्थामा पुगेको बताएका छन्। नेपालमा रासायनिक मल कारखाना खोल्नका लागि सरकारले यस वर्ष बजेट विनियोजन गरेको भन्दै अब यसले पूर्णता पाउने दावी गरे। मन्त्री यादवले किसानको माटो परीक्षणका काम पनि प्राथमिकतामा परेको बताए। मल कारखानाको लागि धेरै लामो समयदेखि नेपालमा मल कारखाना भने आम किसानको, आम नेपाली नागरिकको, अन्य जीवहरूको जिज्ञासाको विषय भएको कारणले मलाई लाग्छ कि मल कारखानाको लागि बजेट छुट्याइएको छ र यो बजेट यसपालिको बजेटमा छुटिएको र अर्को यो उद्योग मन्त्रालयसँग सम्बन्धित विषय पनि हो। कृषि मन्त्रालय मलको लागि कारखाना स्थापना हुनुपर्ने प्रयास अहिले पनि जारी छ र उद्योग मन्त्रालयबाट यसको सम्पूर्ण प्रक्रियाहरू अगाडि बढेको छ। उत्पादित कृषि उपज संरक्षणका लागि शीत भण्डार र अन्न भण्डार निर्माणका लागि पनि स्थानीय तहसँगको सहकार्यमा सरकारले बजेट विनियोजन गरेको मन्त्री यादवले बताएका छन्। भारत भ्रमणबारे सांसदहरूले सोधेको प्रश्नमा भने मन्त्री यादवले आफू प्रधानमन्त्रीले भनेकै कारण मल लिनका लागि भारत गएको जिकिर गरे।
त्यस्तै मन्त्री यादवले यसै पालिबाट किसान पेन्सन सुरु गर्ने प्रयास हुने बताएका छन्। किसान पेन्सनका लागि सरकारले कार्यविधि बनाउने जिकिर गर्दै सबै किसानको परिचय पत्र बनाउने, त्यसपछि कस्ता किसानलाई पेन्सन दिने भनेर वर्गीकरण गरेर पेन्सन दिन सुरुवात गरिने उनले बताए। त्यसो त आर्थिक वर्ष 2079-80 को बजेटमा अर्थमन्त्री जनार्दन शर्माले किसानलाई पेन्सन दिने कार्यक्रम ल्याएका थिए। यो कार्यक्रम अनुसार हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% सरकारले जम्मा गरिदिनेछ। कोष स्थापना गर्न बिउ पुँजीका रूपमा 1 अर्ब छुट्याइएको छ। किसान परिचय पत्रका आधारमा सार्वजनिक सेवामा छुट दिइने समेत बजेट वक्तव्यमा उल्लेख छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कागज आपूर्ति हुन नसकेका कारण समयमा पाठ्यपुस्तक छाप्न नसकेको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न शीर्षकहरूमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले कागजको आपूर्ति हुन नसकेका कारण समयमै पाठ्यपुस्तक उपलब्ध गराउन नसकिएको बताउनु भएको हो। उहाँले पाठ्यपुस्तक छाप्ने कागज अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्ने र सोको आपूर्ति हुन नसक्दा छपाईमा ढिलाइ भएको बताउनु भयो। त्यसैगरी पाठ्यपुस्तक छाप्ने जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्रका कर्मचारी स्थानीय तह निर्वाचनमा खटिएका कारण पनि अहिलेको अवस्था आएको बताउनु भयो। तर दुर्भाग्य चाहिँ कागजको आपूर्ति समयमा हुन सकेन। निर्वाचन आयोगले निर्णय गरेको चुनावमा जनक शिक्षा सामग्रीका कर्मचारीहरू पनि चुनावमा जानुपर्ने बाध्यात्मक स्थिति भयो। त्यसले गर्दाखेरि सहजतापूर्वक 15 दिन चाहिँ पाठ्य सामग्री पुर्याउने कुरा ढिलो भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्री पौडेलले असार पहिलो साता सुरु हुने भनिएको शैक्षिक सत्र जेठ 1 मा सरेकाले पनि समस्या आएको बताउनु भयो। संघीय शिक्षा ऐनको मस्यौदा तयार भइसकेको र सहमतिका लागि कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक छलफल भइरहेको उहाँले बताउनु भयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्ची खानेपानी आयोजनाको सुधारका लागि वर्षाभर पानी काठमाडौँ उपत्यका ल्याउन बन्द गरेको स्पष्ट पार्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले सो स्थानमा जडित अर्ली वार्मिङ सिस्टम, विज्ञबाट प्राप्त सूचना र सुझावका आधारमा पानी काठमाडौँ ल्याउन वर्षाभरका लागि बन्द गरेको जानकारी गराउनु भयो। मन्त्री चौधरीले वर्षायाम सकिने बित्तिकै पानी काठमाडौँ आउने बताउनु भएको छ। बागमतीबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पानी पठान्तर गर्ने केयुकेएल अन्तर्गतका बोरिङको क्षमता अभिवृद्धि गर्ने र अन्य स्रोतको उपयोग गर्ने काम भइरहेको उहाँको भनाइ छ। काठमाडौँवासीलाई पानीको अभाव हुन नदिन बागमतीबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पानी पठान्तरण गर्ने, केयुकेएल अन्तर्गतका बोरिङहरूको क्षमता अभिवृद्धि गर्ने र अन्य स्रोतको उपयोग गर्ने कार्यहरू भइरहेको छ। मन्त्री चौधरीले काठमाडौँ उपत्यकाको चक्रपथभित्र खानेपानीमा सबैको सुरक्षित पहुँच पुर्याउन पाइपलाइन विस्तारको काम भइरहेको बताउनु भयो। उहाँले स्वच्छ खानेपानीको उपयोग गर्न पाउने नागरिकको मौलिक अधिकार भएको भन्दै त्यसका लागि सरकार प्रतिबद्ध रहेको दोहोर्याउनु भयो। लुम्बिनी प्रदेशकी राज्य मन्त्री विमला खत्री ओलीलाई मंगलबार प्रहरीले नियन्त्रणमा लिएको छ। तुलसीपुर 5 स्थित एकराज बस्नेतको घरमा गएर बिहानै हुलदंगा गरेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मन्त्री जस्तो गरिमामय पदमा रहेकी विमलाले एका बिहानै सर्वसाधारणको घरमा पसेर ताण्डव मच्चाएपछि प्रहरीले राज्य मन्त्री ओलीलाई नियन्त्रणमा लिएको थियो। बस्नेतको घरमा गएर मन्त्री ओलीले परिवारसँग झगडा गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। लुम्बिनी प्रदेशका स्वास्थ्य राज्य मन्त्री विमला ओली आफ्ना एक पिएओ सहित प्रेमी एकराज बस्नेतको तुलसीपुर 5 बस पार्क आमु मण्डलीमा रहेको घरमा मंगलबार बिहान प्रवेश गरेकी थिइन्। ओलीले घरभित्र छिरेर मेरो एकराज खोइ भन्दै कराउन थालेको स्थानीयवासीको जिकिर छ। बरबराउँदै एकराजको घर छिरेकी उनले एकराजकी श्रीमती र छोरीलाई समेत हातपात गरेकी थिइन्। मन्त्री ओलीले एकराजसँग बिहे गरिसकेको र उनका घरमा भएका कपडा पनि आफैले किनिदिएको भन्दै फाल्न सुरु गरेको स्थानीयको दाबी छ।
मीना भण्डारी जो बस्नेतकी श्रीमती हुन् उनी रुन थालेपछि आफन्त र स्थानीयहरू आएर प्रहरीलाई खबर गरेको र त्यसपछि मात्र इलाका प्रहरी कार्यालय तुलसीपुरको प्रहरी टोली आएर बिमलालाई नियन्त्रणमा लिएको थियो। त्यसो त घटना हुँदा एकराज घरमा थिएनन्। अहिले पनि ओली प्रहरीको नियन्त्रणमा छिन्। ओलीको यसअघिको करतुत, एकराज र ओलीको प्रेम सम्बन्धको कुरा यसअघि पनि उजागर नभएको भने होइन। यसअघि चुम्बन सहितको तस्बिर एकराज बस्नेतको फेसबुकको स्टोरी मार्फत सार्वजनिक भएको थियो। उक्त तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि तस्बिरको खण्डन गर्दै एकराजले उक्त तस्बिर फोटोसप गरेर आफू र मन्त्रीलाई बदनाम गर्न खोजिएको बताएका थिए। त्यसबेला मन्त्रीले पनि फोटोको खण्डन गरेकी थिइन्। मुख्यमन्त्री शङ्कर पोखरेलसँगको टसल। लुम्बिनी प्रदेशकी प्रदेशसभा सदस्य बिमला खत्री ओलीले आफूलाई मुख्यमन्त्री शङ्कर पोखरेलले निवासमा बन्धक बनाएर विभिन्न दस्तावेज र विज्ञप्तिमा हस्ताक्षर गराएको आरोप लगाएकी थिइन्। 2078 साउन 21 गते बिहिबार बुटवलमा पत्रकार सम्मेलन गरी सांसद ओलीले आफूलाई साउन 15 गतेदेखि साउन 20 गतेसम्म मुख्यमन्त्रीको निवासमा राखेको र एमालेमा फर्किए भनेर जबरजस्ती हस्ताक्षर गराएर साउन 19 गते विज्ञप्ति जारी गराएको दावी गरेकी थिइन्। ओली त्यसपछि अघिल्लो दिन एमालेमा रहेको र फेरि भोलिपल्ट माओवादीमै फर्किएको विज्ञप्ति निकाल्थिन्। ओलीकै कारण पनि शङ्कर पोखरेलको मन्त्री पद पनि धरापमा परेको थियो। त्यसो त नेकपा विभाजनपछि उनी एमाले संसदीय दलको बैठकमा सहभागी भए पनि सरकार परिवर्तनका बेला माओवादीतिर लागेकी थिइन्। को हुन् त बिमला ओली? बिमला ओली एमाले नेता पूर्व सांसद स्वर्गीय उत्तम कुमार ओलीकी श्रीमती हुन्। उत्तर कुमार ओलीको गाडी दुर्घटनामा निधन भएपछि नेकपाले उपनिर्वाचन दाङ क्षेत्र नम्बर 3 खमा प्रदेश सांसदको रूपमा बिमलालाई उम्मेदवारी बनाएको थियो। उनले निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका केशवराज शर्मालाई हराएर सांसद हुँदै मन्त्री बनेकी हुन्। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारीको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवादेखि कांग्रेस महामन्त्री गगन थापा त्रिचन्द्रकै उत्पादन हुन्। त्रिचन्द्रबाटै राजनीति सुरु गरेर प्रधानमन्त्री र मन्त्री बनेकाहरू त्रिचन्द्रको अहिलेको दयनीय अवस्था देखेर पनि अनदेखा गरिरहेका छन्। क्याम्पस कतिखेर पढ्दा पढ्दै भत्किने हो टुङ्गो छैन। त्यही शास्ति बीच विद्यार्थी अध्ययन गरिरहेका छन्। तर आज विद्यार्थीले कलेजको पुनर्निर्माणको माग गर्दै विरोध प्रदर्शन गरेका छन्। त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। मंगलबार कलेज अगाडि विद्यार्थीले क्याम्पसको पुनर्निर्माणको माग गर्दै सडकमै परेर विरोध जनाएका हुन्। क्याम्पसको भौतिक संरचनाको पुनर्निर्माण हुन नसक्दा विद्यार्थी जीर्ण कक्षा कोठामा बसेर अध्ययन गर्न बाध्य छन्। कलेजमा अध्ययनरत विद्यार्थी भवन कुन बेला भत्किन्छ भन्ने डरमा पढ्नु परेको बताउँछन्। भवनको कक्षा कोठामा पानी परेको बेला पानी चुइने गरेको उनीहरूले बताए। अध्ययनका लागि क्याम्पस पस्ने विद्यार्थीको संख्या बढिरहे पनि भवन भत्किएर खस्ने हो कि भन्ने डरमा कलेजमा बस्ने डर लाग्न थालेको विद्यार्थीको गुनासो छ। उनीहरूले राज्य सत्तामा पुगेपछि आफैले पढेको कलेज बिर्सिने परिपाटी रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यसमा कुनै चासो नदिएको बताए। उनीहरूले नजिकै रहेको धरहरा र रानीपोखरी बन्दा विद्यार्थीको शैक्षिक गुणस्तर सुधार्ने र विद्यार्थीलाई योग्य बनाउने शैक्षिक संस्था बन्न नसक्नु दुःखद रहेको बताए। प्रदर्शनका क्रममा बोल्दै त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थी गोविन्द कोइरालाले 2072 सालको भूकम्पपछि रातो स्टिकर लगाएर राखिएको भवन निर्माणको काम अहिलेसम्म सुरु नहुँदा कक्षा कोठाको अभाव भएको र विद्यार्थीहरूले उठेर पढ्नुपर्ने बाध्यता रहेको जिकिर गरे। उनले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणको जिम्मा पाएको र गत वर्षसम्म नबनाएपछि शिक्षा मन्त्रालयले नै भवन निर्माण गर्ने जिम्मेवारी पाए पनि अहिलेसम्म कुनै पहल कदमी नभएको भन्दै दुखेसो बोके। त्यस्तै क्याम्पसका अर्का विद्यार्थी शेरधन जोशीले घरबाट कलेज आएपछि पढ्न बस्दा कहिले पुरिने हो भन्ने डरमा अध्ययन गर्नु परेको समस्या सुनाए। अर्का विद्यार्थी सुरेन्द्र विश्वकर्मा र विष्णु पौडेलले कलेजको भवनहरू निर्माण नहुँदा विद्यार्थी सडकमा आउनु परेको बताए। 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ घण्टाघर पट्टिको बिल्डिङ र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याद चाहिँ गत पौषमा 78 को पौषमा सिधियो। त्यसपछि जिम्मा पाएको शिक्षा मन्त्रालयले पनि 6 महिना बितिसक्दा पनि यसको बारेमा न कुनै शोध न कुनै खोज यसको बारेमा कुनै पनि आएर काम सुरु गरेको छैन। पानी पर्दा पानी चुइन्छ, ढुङ्गा खस्छ होइन। उताको त्यो बिल्डिङ नै कोल्याप्स भइसक्यो। यो बिल्डिङ कतिखेर कोल्याप्स पनि थाहा छैन। हामीलाई चाहिँ पढ्दै गर्दा चाहिँ एउटा मनमा चाहिँ के त्रास हुन्छ भन्दाखेरि कतिखेर हामी पढ्दा पढ्दै पुरिने हो। पढ्ने वातावरण नभएर हामीले बाटोमा आएर आज पढ्ने
भयो। अब कलेजले सरकारले यो कलेजलाई नहेरेपछि हामी विद्यार्थीहरू आएर आज रोडमा आएर पढ्नुपर्ने वातावरण भयो। हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था जीर्ण अवस्थाबाट पुनर्निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ। अत्यन्तै दुःख लागेको छ। त्यस्तै क्याम्पसका पाले जीवन लामाले आर्थिक अवस्था सम्पन्न नभएको विद्यार्थी पनि अध्ययन गर्ने शैक्षिक संस्था नबन्नु दुःखको कुरा भएको बताएका छन्। उनले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पनि सोही विद्यालयमा अध्ययन गर्नुभएको तर अहिले चासो नदिएको जिकिर गरे। प्रधानमन्त्री शेरबहादुर देउवा पनि त्रिचन्द्र क्याम्पसकै उत्पादन भएको भन्दै प्रधानमन्त्रीले विद्यालय बनाउन चासो नदिनु दुःखको कुरा भएको उनको ठहर छ। यो हामी बनाउँछौँ भने पुरो तत्त्वले अवस्था नगरेको, पुरो तत्त्वले पनि अब रोकियो भन्ने कुरा पनि मैले कानमा सुनेको हुनाले मैले भनेको। अनि अब हेर्दै गर्दा शेरबहादुर देउवा पनि यहीँ पढ्नुभयो, गगन थापा त मलाई थाहा छैन यहीँ पढ्नुभयो। गगन थापाले म सस्तोमा चाहिँ हुँदा पनि भेट्न जान्छु दाइ यस्तो बोल भनेर म सल्लाह पनि दिन्थेँ दाइलाई। अनि अहिले अब यत्रो भइसक्यो, गगन थापाले पनि हेर्नु न, उहाँ पनि अब सरकारकै अब महामन्त्रीमा चाहिँ अस्ति त्रिचन्द्र बहुमुखी क्याम्पस 104 वर्ष अघि चन्द्र शमशेर जबराले आफू र राजा त्रिभुवनको नाममा स्थापना गरेका हुन्। पटक पटक विनाशकारी भूकम्प खेपेको यस कलेजले 2072 सालको विनाशकारी भूकम्प भने सहन सकेन, जसका कारण कलेज पूर्ण रूपमा क्षतिग्रस्त बनेको थियो। त्यसो त हरेक सरकारको बजेटमा शिक्षामा बजेट छुटिन्छ, तर त्रिचन्द्र पुनर्निर्माण गर्न भने सरकारले चासो देखाएको छैन, जसले गर्दा विद्यार्थी पीडित बन्नु परेको छ। त्रिचन्द्रमा अहिले करिब 8000 विद्यार्थीहरू अध्यापन गरिरहेका छन्, तर उनीहरूलाई डर छ कति बेला भवन खस्छ भनेर। यसर्थ सरकारको ध्यान जान जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछानी मगरका साथमा सुदीप घिमिरे, काठमाडौँ। अब इकोनोमिक न्यूज। शेयर बजार आज पनि घटेको छ। सोमबार 15 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज मङ्गलबार 36.07 अङ्कले घटेर 1996.26 बिन्दुमा झरेको हो। सबै समूहको शेयर घटेकोमा बीमा, विकास बैंक, उत्पादन, जलविद्युत, व्यापार र होटल तथा पर्यटन समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 223 वटा कम्पनीको 41,47,000 किता शेयर 1 अर्ब 18 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 4 करोड 67 लाख रुपियाँ कारोबार भएको छ। अब इन्टरनेशनल न्यूज। अफ्रिकी मुलुक बुर्किना फासोमा सशस्त्र विद्रोही हतियारधारी समूहको आक्रमणमा 50 जना मानिसको ज्यान गएको छ। उत्तरी बुर्किना फासोको सेतेङ्गा कम्युनमा एउटा गाउँमा 2 रातसम्म लगातार भएको आक्रमणमा 50 जनाको ज्यान गएको हो। सोही आक्रमणमा परि दर्जनौं मानिस घाइते भएका छन्। रातको समयमा आक्रमण हुँदा अधिकांश सर्वसाधारण मस्त निन्द्रामा थिए। विद्रोही समूह अल कायदा र आइएसको पक्कड रहेको बुर्किना फासोमा भएको यो घटनाको जिम्मेवारी भने कसैले लिएका छैनन्। यसैबीच संयुक्त राष्ट्रसङ्घले एक विज्ञप्ति जारी गर्दै घटनाको निन्दा गरेको छ। सोही गाउँमा गत साता पनि सशस्त्र विद्रोही समूह र सेनाबीच दोहोरो भिडन्त भएको थियो। रुसले एउटा मिसाइल मार्फत अमेरिका र युरोपेली हतियार भएको एउटा ठूलो डिपो नष्ट गरेको दावी गरेको छ। रुसी सेनाले कालिब्र क्रुज मिसाइल मार्फत युक्रेनको ठूलो डिपो नष्ट गरेको इन्टरफ्याक्स समाचार संस्थालाई उद्धृत गर्दै रोयटर्स समाचार संस्थाले जनाएको छ। लामो दूरीको कालिब्र मिसाइलहरूको चौतर्केब क्षेत्रको बस्ती नजिकैको ठूलो गोदामलाई नष्ट गरेको रुसी मेजर जनरल इगोर कोनासेन्कोभले दावी गरेका छन्। यसैबीच रुसको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गरी आफ्नो वायु रक्षा बलले युक्रेनी युद्धक विमानहरू खसालेको जनाएको छ। मन्त्रालयका अनुसार रुसी सेनाले मेकोलाइभ क्षेत्रमा MiG-29 विमान र खार्किभ क्षेत्रमा एउटा AU-25 लडाकु विमान खसालेको थियो। अब स्पोर्ट्स न्यूज।
आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपालले आज ओमान विरुद्ध खेल्दैछ। खेल अमेरिकाको मोसा क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 9:15 बजे शुरू हुनेछ। नेपाल पहिलो खेलको हारको बदला लिँदै ओमानलाई पराजित गर्दै सिरिजमा पहिलो जित निकाल्न चाहन्छ। जारी सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल ओमान विरुद्ध 13 रनले पराजित हुँदा अमेरिकासँग बराबरी खेलेको थियो। ओमान पनि आज जित निकाल्दै सुखद अन्त्यको लक्ष्यमा रहनेछ। यसअघि ओमानले अमेरिकासँग 114 रनको पराजय बेहोर्दा नेपाल र अमेरिकालाई समान 13 रनले हरायो। नेपाल र ओमान चिर परिचित प्रतिद्वन्दी हुन्। यी दुईले हालसम्म 5 एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा एक अर्काको सामना गरेका छन्, जसमा नेपालले 1 र ओमानले 4 खेल आफ्नो पक्षमा पारेका छन्। विश्वकप लीग 2 मा ओमान 35 खेलमा 44 अङ्क जोडेर शीर्ष स्थानमा छ भने नेपाल 14 खेलबाट 13 अङ्कका साथ 6औं स्थानमा छ। लीग 2 आगामी वर्ष भारतमा हुने विश्वकपको सिडी पनि हो। यो प्रतियोगिताको शीर्ष 3 मा रहने टोलीले विश्वकप छनौट खेल्न पाउने भएका छन्। मलेसियामा आयोजना हुने एसीसी महिला टी20 च्याम्पियनशिपमा सहभागी हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई मंगलबार विदाई गरिएको छ। नेपाल क्रिकेट संज्ञानले कार्यक्रम गरी एसीसी महिला टी20 च्याम्पियनशिपमा सहभागी हुन बुधबार मलेसिया प्रस्थान गर्न लागेको टोलीलाई विदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ र क्यानका पदाधिकारीले विदाई गरेका हुन्। प्रशिक्षक जगत टमाटाले च्याम्पियन भएर स्वदेश फर्किने टोलीको लक्ष्य रहेको बताएका छन्। कप्तान रुबिना छेत्रीले पनि एसिया कपमा छनौट भएर फर्किने बताएकी छिन्। एभाइलेबल छ, हामीले चाहिँ एकदमै त्यसलाई प्रयोग गरेर राम्रोसँगले हामीले ट्रेनिङ गरेको छौँ र एज अ लिडर म यही मात्रै भन्न सक्छु कि वी हेभ वर्कड हार्ड and the way the girls have worked hard, I'm really proud of them that they have उनीहरूले यहाँसम्म ल्याउनुको लागि जे मेहनत गरेको छ त्यो हामी टिम भन्दा बाहेक अरूलाई थाहा छैन होला। सो एभ्री वान हेज इक्वली वर्कड हार्ड होइन। सो डेफिनेटली म एउटा एज अ क्याप्टेन चाहिँ विल डेफिनेटली कम विथ अ रिजल्ट दिस टाइम बिकज वी नो वी हेभ वर्कड भेरी हार्ड and we have put in that efforts in the ground. लास्टमा 2 म्याच हामीले ब्याक टु ब्याक जित्यौँ। एउटा हामीसँग त्यो कन्फिडेन्स लेभल छ। सो आई होप कि त्यो पर्फर्मेन्सले हाम्रो चाहिँ वुमेन्स क्रिकेटको जति पनि प्लेयरहरू छ अहिले टिममा, जति हामी 14 जना छ, सपोर्टिङ स्टाफ लगाएर 18 जना, उसमा विश्वास छ कि हामीले अगाडि गएर राम्रो रिजल्ट दिनेछु भन्ने कुरा म पूर्ण विश्वस्त छु। एसिया कप छनौट हुने लक्ष्यका साथ नेपाली टोलीले कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा महिना दिन यता अभ्यास गरेको थियो। युगान्डासँगको श्रृङ्खलापछि भएका कमी कमजोरीलाई सुधार गर्दै नेपाली टोलीले अभ्यासलाई निरन्तरता दिएको थियो। च्याम्पियनशिप मलेसियामा जुन 17 गतेदेखि 25 जुनसम्म हुँदैछ। प्रतियोगिताको फाइनल पुग्ने 2 टिम एसिया कपका लागि छनौट हुनेछन्। सोही लक्ष्य लिएर नेपाली टोली प्रस्थान गर्न लागेको हो। नेपालले प्रतिस्पर्धा गर्ने समूहमा आयोजक मलेसिया सहित हङकङ, भुटान, बहराइन र कुवेत रहेका छन्। फिफा विश्वकप फुटबलमा एसिया महादेशबाट पहिलो पटक 6 टिमले प्रतिस्पर्धा गर्ने भएका छन्। अन्तर्महादेशीय प्लेअफमा दक्षिण अमेरिकी टिम पेरुलाई हराउँदै अस्ट्रेलिया यसै वर्षको अन्त्यमा कतारमा हुने विश्वकपमा छानिएसँगै एसियाली टिमको संख्या 6 पुगेको हो। आयोजकको हैसियतमा कतारले सिधै विश्वकपमा स्थान बनाउँदा जापान, दक्षिण कोरिया, इरान र साउदी अरेबिया छनौट चरण पार गर्दै पुगेका हुन्। 32 टिमले खेल्ने विश्वकपमा यसपटक एसियाबाट अहिलेसम्मकै धेरै टिमले खेल्न पाउने भएको हो। यसअघि 2018 मा रुसमा भएको विश्वकपमा एसियाबाट 5 टिमले प्रतिस्पर्धा गरेका थिए। अहिलेका आयोजक कतार बाहेक बाँकी 5 टिमले रुसमा पनि खेलेका थिए। यसपटक विश्वकपमा 8 समूह मध्ये 6 समूहमा एसियन टिम समावेश छन्। एसियाबाट अन्तिम टिमका रूपमा छानिएको अस्ट्रेलिया साबिक विजेता फ्रान्स रहेको समूह डी मा परेको छ। यस समूहमा डेनमार्क र ट्युनिसिया पनि रहेका छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संघीय संसदमा फेरि प्रतिपक्षी एमालेको अवरोध, अर्थमन्त्रीको राजीनामा र बजेटबारे संसदीय छानबिन गठन गर्न माग। गठबन्धनमा बसेर चुनाव लड्दा 7 समस्या देखिएको एकीकृत समाजवादीको ठहर, अरू दलले इमानदारीता नदेखाएको आरोप। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे शंका नगर्न परराष्ट्र मन्त्रीको आग्रह, एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय नभएको दावी।
बढीमा मङ्सिरको पहिलो सातासम्म आम चुनाव गर्ने तयारीमा निर्वाचन आयोग। भोलिदेखि मतदाता नामावली सङ्कलन। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा आज राति ओमानसँग भिड्दै नेपाल। सान्तुना जित निकाल्ने लक्ष्य। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।